हेलो एभ्रिवान नमस्ते। म चाहिँ आज तपाईँहरूलाई चाहिँ पासपोर्ट साइजको मोबाइलको क्यामेराबाट खिचिएको फोटोलाई चाहिँ पासपोर्ट साइज फोटो कसरी बनाउने भनेर चाहिँ एकदमै सर्टकट तरिकाले सिकाउने छु। भिडियो स्किप नगरिकन हेर्नु होला। 2 मिनेटमा म पासपोर्ट साइजको फोटो रेडी गरेर तपाईँहरूमा देखाउने छु। लाइभ डेमो देखाउने छु। लाइभ फोटो आफ्नै क्यामेराबाट खिचेर डाइरेक्ट देखाउने छु। त्यसको लागि चाहिँ तपाईँले एउटा वेबसाइटमा जानुपर्ने हुन्छ। वेबसाइटको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलको क्रोमो ब्राउजर जुनसुकै ब्राउजर पनि चलाउन सक्नुहुन्छ मोबाइल तथा कम्प्युटरबाट। आफ्नो मैले चाहिँ यहाँ एउटा ब्राउजर ओपन गरेँ। ब्राउजरमा चाहिँ तपाईँले चाहिँ ब्राउजरको लिङ्कमा चाहिँ तपाईँले चाहिँ के राख्नुपर्ने हुनेछ भनेदेखि चाहिँ remove.bg REMOVE remove.bg जस्तो यहाँ आयो। यहाँ सुरुमै मैले यसलाई क्लिक गरेँ, आएको छैन भने त remove.bg www.remove.bg गर्नुहोस्। त्यति गरिसकेपछि यहाँ एउटा कुकी आउँछ, त्यसलाई चाहिँ एक्सेप्ट गर्दा नि हुन्छ। यो खासै फरक पर्दैन तपाईँहरूलाई। डाटा सेक्योर छ, यसमा जेन्युन कम्पनी हो। र यसमा गइसकेपछि तपाईँले अपलोड इमेज भने सिधै अपलोड इमेजमा क्लिक गर्नु। फोटो खिचिराख्नु पर्दैन है। अपलोड इमेज गरिसकेपछि यहाँ तपाईँलाई 4वटा अप्सन भेटिन्छ। क्यामेरा, माई फाइल, ग्यालरी र फाइल भनेर देखिन्छ। क्यामेरामा जानुहोस्। अब फोटो तपाईँको मोबाइल अलरेडी छ भने ग्यालरीमा जानुहोस्, छैन भनेदेखि चाहिँ क्यामेरामा जानुहोस् है। अब खिच्नुपर्ने छ भने क्यामेरामा जानुहोस्। क्यामेरामा गइयो। यहाँ गइसकेपछि चाहिँ तपाईँले लाइभ अब खिच्नुहोस् फोटो। 2 कान देखिने हिसाबले फोटो खिच्नुहोस्। अब जस्तो मेरो व्हाइट ब्याकग्राउन्डै छ, यसमा त अब अलरेडी व्हाइट खोज्छ पासपोर्ट साइजको फोटोमा। ल अब मैले फोटो खिचेँ है। अलि क्यामेरा क्लियर आएन। ल हो, यो फोटो खिचिसक्यो। अब यसलाई चाहिँ पासपोर्ट साइज बनाउनु पर्यो। त्यसको लागि चाहिँ पछाडि ब्याकग्राउन्ड पनि चेन्ज गर्नुपर्ने हुन्छ र फोटोको साइज पनि चेन्ज गर्नुपर्ने हुन्छ। ल ओके गरौँ। ओके गरौँ। अब ओरिजिनल फोटोलाई चाहिँ यसले एडिट गर्छ है, अटोमेटिकली एडिट गर्छ। यही उसले गर्छ। एडिट भयो, तपाईँको चाहिँ ब्याकग्राउन्ड काटिदियो। काटिदिइसकेपछि यहाँ एडिटमा जानुपर्ने हुन्छ। एडिटमा जानुपर्ने हुन्छ। एडिटमा गइसकेपछि चाहिँ ब्याकग्राउन्ड अब कुन चाहिँ राख्ने भनेर उसले अटोमेटिकली सोधे हुन्छ। हामीलाई चाहिँ कलरवाला चाहियो, किन भन्दा पछाडि कि व्हाइट राख्नु पऱ्यो, अरू कलर पनि राख्नु पऱ्यो। म्याक्सिमम् चाहिँ हामीलाई व्हाइट चाहिँ युजमा आउँछ। यहाँ व्हाइट राखेँ। ल व्हाइट भइसक्यो। अब पछाडि ब्याकग्राउन्ड पनि व्हाइट भइसक्यो, हेर्नु है। अब तपाईँको फोटोको साइज पनि अटोमेटिकली यसले डिक्लेयर गरिसक्यो। अब हामीले यसलाई डाउनलोड भनेर यहाँ माथि सिरानमा यो डाउनलोड अप्सन छ, यहाँ गएर डाउनलोड गरौँ। अब कहीँ पठाउनु पर्ने छ भने सेयर इमेज गऱ्यो भयो, नत्र आफ्नो ग्यालरीमा राख्नु छ भने डाउनलोड गर्नुपर्ने भयो। स्टार्टिङ डाउनलोड। फाइलको नाम के राख्ने त भन्दाखेरि माई फोटो भनेर राखौँ। माई पिपी साइज फोटो SIZZ फोटो यति नाम राखेर मैले डाउनलोड गरिदिएँ। यति गरिसकेपछि तपाईँको यो फोटो चाहिँ उसमा गएर ग्यालरीमा गएर बस्छ। ओपन गरेर हेरौँ। यसलाई काट्दिउँ। अब ग्यालरीमा जाउँ। ग्यालरीमा गएर हेरौँ। ल हेर्नुहोस्, यो फोटो आयो नि। हो, अब यो फोटो तपाईँले जुनसुकै डकुमेन्टमा युज गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। 2टा छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ फोटो सिधै क्यामेराबाट चाहिँ सिधै पासपोर्ट साइज फोटो बनाउन मिल्ने हुन्छ। यसको लागि कुनै सफ्टवेयर चाहिँदैन। कुनै अरूसँग अरू यो उसहरूमा गएर स्टुडियोहरूमा गएर मेरो फोटो बनाइदिए भनिराख्नु परेन। अब सिधै यो फोटो तपाईँले धुलाउन नि मिल्यो र होइन। अब अनलाइन युज गर्नु छ भने सिधै अनलाइनमा यो फोटो हाल्दा हुन्छ। यसमा केही समस्या हुन्न। किन भन्दाखेरि तपाईँको जुन 2टा कान चाहिँ राम्रोसँग देखिने हुनुपर्छ, अर्थ भने। अनि पछाडि ब्याकग्राउन्ड सेतो हुनुपर्ने हुन्छ। यति भइसकेपछि हुन्छ। हस् त, यति नै हो। मैले सर्टकटमा यो भिडियो तयार गरेँ।